एउटा वचन म के दिन्छु, माटोको कसम थुप्रै कुरा भन्छन् होइन, माटो छोएर म कसम खान्छु। सबभन्दा ठुलो मेरो तपाईँको चाहिँ के अरे शक्ति भने पनि भक्ति भने पनि इमान्दारी हो है। मैले 3 वर्ष 6 महिना तपाईँको सेवा गरेँ मेयर भएर होइन, 1 रुपियाँ तलमाथि गरिन, कसैले मलाई किन्न सकेन, घुस दिन सकेन होइन, कमिसन दिन सकेन, भ्रष्टाचार मैले गरिन। भ्रष्टाचार गर्ने संकेत देख्ने बित्तिकै कर्मचारीहरूलाई मैले निलम्बित गरेँ, कतिलाई तपाईँको चाहिँ निकाली दिएँ। त्यो निष्ठामा रहेर मैले काम गरेको छु होइन। जस्तो छिरे त्यहाँ त्यस्तै निस्केँ म है, उस्तै भने कालो दाग लागेर निस्किन्थेँ। त्यो इमान हो मेरो, त्यो जमान हो मेरो। र श्रम संस्कृतिमा जो जति टिकट लिन आउनुहुन्छ तपाईँहरूलाई म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, पैसा कमाउने उद्देश्यले आउनु भएको छ भने खबरदार है। 1 लाखको योजनामा 50 लाख चाहिँ तपाईँको छैन, 50,000 गोजीमा हालौँ, 50,000को गरौँ, कागज मिलाएर खाउँ भन्ने उद्देश्यले तपाईँहरू टिकट लिन आउनु भएको छ भने, त्यसरी जोडिनु भएको छ भने खबरदार। हामी हाम्रै पार्टीबाट तपाईँलाई पक्रेर जुत्ताको माला लगाएर मोसो दलेर चोकमा तपाईँको चाहिँ बाँधेर राख्छौँ है।